हेलो गाइज म हो शिवा र स्वागत छ तपाईं सबैलाई हाम्रो YouTube च्यानल SNtechNews मा। साथीहरु आज यस भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु कि YT स्टुडियो भित्र तपाईको जुन YouTube मा अलरेडी अपलोड गरेको जुन भिडियो छ त्यो भिडियोलाई तपाई चाहिँ कसरी एडिट गर्न सक्नुहुन्छ। साथीहरु कहिलेकाहीँ के हुन्छ भने हामी YouTube मा भिडियो अपलोड गर्छौं तर के गर्छौं भने हामी भिडियो क्रिएट गर्ने बेलामा चाहिँ अब हाम्रो भिडियोमा चाहिँ कहिलेकाहीँ चाहिँ कपिराइटेड जुन कन्टेन्टहरु हुन्छ जुन कपिराइटेड जुन क्लिपहरु हुन्छ त्यो युज गर्दिन्छौं या ब्याकग्राउन्ड म्युजिक जुन हुन्छ त्यो हामीलाई थाहा हुँदैन यो कपिराइटेड हो तर पनि हामीले युज गर्छौं र यस्तो कुराहरुले गर्दाखेरि के हुन्छ भने हाम्रो जुन भिडियो छ त्यो भिडियोमा चाहिँ कपिराइट क्लेम आइदिन्छ। यानी कि त्यो भिडियोबाट जति पनि अर्निङ हुन्छ त्यो सबै जुन जसको त्यो क्लिप हुन्छ भिडियोको या अडियोको त्यो मान्छेलाई जान्छ र कपिराइट क्लेम आउने बित्तिकै हामी के गर्छौं भने हाम्रो जुन भिडियो छ त्यो भिडियोलाई हामी YouTube बाट डिलिट गर्दिन्छौं। तर साथीहरु तपाईको भिडियोमा जुन कपिराइट क्लेम आउँछ त्यसको लागि चाहिँ भिडियो नै डिलिट गर्नु पर्दैन। तपाईको जुन भिडियो छ त्यो भिडियोमा यदि तपाई भिडियो क्लिप कसैको युज गर्नु भएको छ र त्यो भिडियो क्लिप कपिराइटेड छ अब कति सेकेन्ड कति मिनेट गर्नु भएको छ भने त्यो चाहिँ तपाई YouTube स्टुडियोको मद्दतबाट चाहिँ तपाई ट्रिम गर्न सक्नुहुन्छ या ब्लर गर्न सक्नुहुन्छ त्यो क्लिपलाई वा तपाईको जुन ब्याकग्राउन्ड म्युजिक छ त्यो ब्याकग्राउन्ड म्युजिक यदि कपिराइट क्लेम आएको छ भने तपाई त्यो ब्याकग्राउन्ड म्युजिकलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। वा भिडियोमा यस्तो कुनै अनवान्टेड पार्टहरु छ जस्तै कि हामी जुन भिडियो हुन्छ त्यो क्रिएट गर्ने बेलामा चाहिँ अब कुनै यस्तो कुरा हुन्छ खास गरेर ब्लगरहरुको लागि हुन्छ यस्तो अब कुनै यस्तो कुराहरु हुन्छ जुन चाहिँ त्यो भिडियोमा नदेखिनु पर्ने तर पनि एडिट गर्ने बेलामा भिडियोलाई हाम्रो ध्यान चाहिँ त्यसमा जाँदैन र हामी अपलोड गरिसकेपछि त्यो कुराहरुमा ध्यान जान्छ। त त्यस्तो कुराहरुलाई चाहिँ अनवान्टेड पार्टहरुलाई चाहिँ तपाई ब्लर पनि गर्न सक्नुहुन्छ वा ट्रिम गरेर फाल्न पनि सक्नुहुन्छ। त यो सबै कामहरु तपाई चाहिँ YouTube स्टुडियोको जुन एडिटर छ त्यसको मद्दतबाट गर्न सक्नुहुन्छ र यसको लागि चाहिँ तपाईले भिडियो नै YouTube च्यानलबाट चाहिँ डिलिट गर्नु पर्दैन किनभने त्यो भिडियोमा धेरै भ्युज आएको हुन्छ त्यो भिडियोबाट वाच टाइम आएको हुन्छ र तपाई डिलिट गर्नुहुन्छ भने तपाईको त्यो भिडियोबाट आएको जुन वाच टाइम हुन्छ त्यो पनि जान्छ भ्युज पनि जान्छ। सो त्यस्तो किसिमको भिडियोलाई तपाई चाहिँ YT स्टुडियो भित्र एडिट गर्न सक्नुहुन्छ र YT स्टुडियो भित्र भिडियो एडिट गर्नलाई तपाई चाहिँ मोबाइलबाट पनि गर्न सक्नुहुन्छ या PC बाट पनि गर्न सक्नुहुन्छ। यदि तपाईसँग PC छ भने झन् सजिलो हुन्छ किनभने PC मा सबै कुरा अलि ठुलो देखिन्छ राम्रो हुन्छ सजिलो हुन्छ। यदि छैन भने तपाई मोबाइलबाट पनि गर्न सक्नुहुन्छ यसमा कुनै पनि प्रब्लम तपाईहरुलाई हुँदैन। YT स्टुडियो भित्र तपाई भिडियो कसरी एडिट गर्न सक्नुहुन्छ फुल ट्युटोरियल आज यस भिडियोमा म तपाईहरुलाई देखाउन गइरहेको छु। भिडियो चाहिँ अलिकति लामो हुन सक्छ तर एकदमै इन्फर्मेटिभ छ सो भिडियोलाई स्किप नगरिकन एकचोटी अवश्य नै हेर्नु होला। र यस्तै YouTube र AdSense सम्बन्धी नयाँ टिप्स र नयाँ अपडेटहरु जान्नको लागि यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर बेललाई चाहिँ अन गर्नुहोस्। साथीहरु सबभन्दा पहिला तपाईको YouTube च्यानलको ड्याशबोर्ड ओपन गर्नु होला। यो चाहिँ मेरो सेकेन्ड च्यानल हो र यो च्यानल क्रिएट गरेको 1 वर्ष भन्दा धेरै भइसकेको छ र भिडियो अपलोड नगरेको पनि 1 वर्ष भन्दा धेरै नै भइसकेको छ र अब यो च्यानलमा पनि नयाँ भिडियोहरु अपलोड गर्न सोच्दै छु। सो यो च्यानललाई पनि सब्स्क्राइब गरेर बेललाई अन गर्नु होला। धेरै भयो प्रमोसन अब चाहिँ कामतिर लागौं। साथीहरु तपाईको च्यानलको ड्याशबोर्ड ओपन गरिसकेपछि जुन लेफ्ट साइडमा केही अप्सनहरु हुन्छ माथि चाहिँ ड्याशबोर्ड हुन्छ त्यसको तलपट्टि चाहिँ यहाँनिर कसैकोमा कन्टेन्ट लेखेको हुन्छ भने कसैमा भिडियो लेखेको हुन्छ यसमा चाहिँ क्लिक गर्नुहोस्। साथीहरु आज यो च्यानलमा एउटा नयाँ भिडियो अपलोड गरेको छु र यो भिडियोलाई अनलिस्टेडमा राखेको छु र यही भिडियोमा तपाईहरुलाई आज ट्युटोरियल देखाउँछु कसरी तपाई आफ्नो स्टुडियो भित्रै तपाईको YouTube भिडियो डिलिट नगरिकन एडिट गर्न सक्नुहुन्छ। यो भिडियोलाई एडिट गर्नको लागि यहाँनिर यसको साइडमा चाहिँ एउटा पेन जस्तो अप्सन हेर्न सक्नुहुन्छ डिटेल्सको। यो डिटेल्सको अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ यस्तो किसिमको इन्टरफेस तपाईको अगाडि आउँछ र सबभन्दा पहिला यहाँनिर तपाईको टाइटल आउँछ डिस्क्रिप्सन आउँछ त्यसपछि थम्बनेल आउँछ। तल जानुहुन्छ भने यहाँनिर चाहिँ ट्यागहरु लगाउने अप्सनहरु आउँछ र इन्ड स्क्रिन आई कार्डहरु लगाउने अप्सनहरु हुन्छ र यस बारेमा अलरेडी मेरो च्यानलमा भिडियोहरु अपलोड छ। तपाई त्यो भिडियोहरु हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा गएर त्यो भिडियोहरु हेर्न सक्नुहुन्छ। साथीहरु यो भिडियो म तपाईहरुलाई भिडियोको जुन लेन्थ छ भिडियोको लेन्थलाई कसरी ट्रिम गर्ने भिडियोको ब्याकग्राउन्ड म्युजिक कसरी चेन्ज गर्ने र भिडियोमा यस्तो अनवान्टेड कुनै कुरा छ जसलाई तपाई ब्लर गर्न चाहनुहुन्छ भने त्यो कुराहरु आज यस भिडियोमा म तपाईहरुलाई
बताउँछु। साथीहरु माथि तपाईको भिडियो शो भएको हुन्छ र त्यसको तलपट्टि केही अप्सनहरु शो भएको हुन्छ जसमध्ये एउटा अप्सन हुन्छ एडिटर। यहाँनिर जुन भिडियोको तपाई एडिट गर्न चाहनुहुन्छ त्यो भिडियोको तलपट्टि जुन एडिटरको अप्सन हुन्छ त्यो एडिटरमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको अगाडि यस्तो किसिमको इन्टरफेस ओपन हुन्छ र यहीबाट तपाईको भिडियो अब एडिट गर्न सक्नुहुन्छ र सबै अप्सनहरुको बारेमा म तपाईहरुलाई पालो बताउन गइरहेको छु। सो ध्यान दिएर भिडियो हेर्नु होला। सबभन्दा पहिला मानुस कि साथीहरु तपाईको जुन भिडियो छ त्यो भिडियोलाई तपाई कुनै पनि भागलाई जस्तै स्टार्टिङको, बीचको या लास्टको कुनै पनि भागलाई ट्रिम गर्न चाहनुहुन्छ। मानुस कि त्यो कपिराइटेड भाग हो जस्तै स्टार्टिङमै तपाई कुनै कपिराइटेड जुन भिडियो छ त्यो चाहिँ युज गर्नु भएको छ, बीचमा गर्नु भएको छ, लास्टमा गर्नु भएको छ, त्यसलाई तपाई कट गरेर फाल्न चाहनुहुन्छ भने अथवा कुनै कारणवश तपाईको भिडियो कुनै पनि भागलाई ट्रिम गरेर यानी कि कट गरेर फाल्न चाहनुहुन्छ भने सबभन्दा पहिला यहाँनिर माथि एउटा तपाई अप्सन हेर्न सक्नुहुन्छ ट्रिमको। यो ट्रिमको अप्सनमा सबभन्दा पहिला क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको भिडियोको कुन भागलाई तपाई ट्रिम गरेर फाल्न चाहनुहुन्छ त्यो चाहिँ यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै कि स्टार्टिङको यो भागलाई म ट्रिम गरेर फाल्न चाहन्छु भने कति मिनेट वा कति सेकेन्डदेखि कति मिनेट या कति सेकेन्डसम्म तपाई ट्रिम गर्न चाहनुहुन्छ त्यो एक्ज्याक्ट थाहा गर्नको लागि तपाई चाहिँ यो कर्सरलाई ठ्याक्कै त्यति सेकेन्ड वा त्यति मिनेटमा लगाएर राख्न सक्नुहुन्छ। र त्यसपछि अब जस्तै कि यो स्टार्टिङको भागलाई ट्रिम गर्नु छ भने यसरी पीसीबाट गर्दै हुनुहुन्छ भने माउसले नभए मोबाइलबाट गर्दै हुनुहुन्छ भने औलाले यसरी तपाई यसलाई सिलेक्ट गर्न सक्नुहुन्छ। अब सिलेक्ट भएको जुन कालो भाग छ त्यो चाहिँ ट्रिम भएर डिलिट हुन्छ यदि तपाई सेभमा क्लिक गर्नुहुन्छ भने। र यसलाई म प्ले गरेर पनि देखाइदिन्छु। जुन कालो भाग छ त्यो भागबाट प्ले नभएर तपाईको जहाँबाट ट्रिम भएको छ त्यहाँबाट चाहिँ प्ले भएको छ यो भिडियो। किनभने यहाँनिर सिलेक्ट भएको जुन कालो भाग छ त्यो चाहिँ डिलिट हुन्छ यदि तपाई सेभमा क्लिक गर्नुहुन्छ भने। एक्जाम्पलको लागि मानुस कि मलाई स्टार्टिङको भागलाई ट्रिम गर्नु छैन, लास्टको भागलाई ट्रिम गर्नु छ भने सेम तरिकाले तपाई लास्टबाट चाहिँ यसरी तपाई भिडियोलाई सिलेक्ट गर्न सक्नुहुन्छ। कति मिनेट कति सेकेन्डसम्म तपाई ट्रिम गर्न चाहनुहुन्छ त्यो चाहिँ यसरी नै सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि माथि सेभको अप्सन हुन्छ, सेभमा क्लिक गर्नुहुन्छ भने तपाईको भिडियो जुन छ त्यो चाहिँ ट्रिम भएर सेभ हुन्छ। त्यसपछि साथीहरु अब मानुस कि तपाईको जुन भिडियो छ त्यो भिडियोको स्टार्टिङ वा एन्डको जुन भाग छ त्यसलाई ट्रिम नगरेर बीचको कुनै पनि भागलाई मलाई ट्रिम गर्नु छ भने त्यसको लागि सबभन्दा पहिला यहाँनिर तपाई कति मिनेटदेखि कति मिनेटसम्म ट्रिम गर्न चाहनुहुन्छ त्यो जुन यो कर्सर छ त्यो कर्सरलाई त्यो ठाउँमा पहिला राख्नु होला। त्यसपछि यहाँनिर तल एउटा अप्सन तपाई हेर्न सक्नुहुन्छ स्प्लिट लेखिएको छ, स्प्लिटमा क्लिक गर्नु होला। त्यसपछि अब स्प्लिट गरेको भागबाट अब तपाई कति मिनेट या कति सेकेन्डसम्म तपाई ट्रिम गर्न चाहनुहुन्छ त्यो सेम तरिकाले अघिको जस्तै सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि अब तपाई सेभमा क्लिक गर्नुहुन्छ भने तपाईले जुन सिलेक्ट गरेको भाग छ कालो भाग त्यो ट्रिम भएर तपाईको भिडियो सेभ हुन्छ। साथीहरु उदाहरणको लागि मानुस कि म अहिले जस्तै 3 वटै भागलाई सिलेक्ट गरेको छु र यस्तैमा मैले सेभमा माथि क्लिक गर्दिए भने यो 3 वटै भाग ट्रिम भएर जुन हुन्छ त्यो कट भएर चाहिँ मेरो भिडियो सेभ हुन्छ। तपाईहरु चाहिँ कन्फ्युज नहुनु होला। तपाई कुन भागलाई कसरी ट्रिम गर्न सक्नुहुन्छ त्यो चाहिँ यो भिडियोमा मैले अहिले देखाएको छु र तपाई जुन भागलाई ट्रिम गरेर फाल्न चाहनुहुन्छ त्यो भागलाई मात्रै सिलेक्ट गर्नु होला। म तपाईहरुलाई यहाँ देखाउनको लागि 3 वटै भागलाई सिलेक्ट गरेको छु। तपाईहरुलाई कन्फ्युजन नहोस् त्यसको लागि म अझै प्रष्ट पार्दिन्छु। त यसको लागि सबभन्दा पहिला म यहाँनिर क्लियर अल गर्छु। त्यसपछि अब मानुसको भिडियोको स्टार्टिङ जुन भाग छ त्यसलाई मलाई ट्रिम गरेर फाल्नु छ भने ट्रिममा क्लिक गर्छु। त्यसपछि जति भाग मलाई ट्रिम गरेर फाल्नु छ त्यति भागलाई यसरी सिलेक्ट गर्छु। त्यसपछि अब तल यहाँनिर स्प्लिटमा क्लिक गर्नु होला। त्यसपछि माथि गएर यहाँनिर सेभको अप्सन हेर्न सक्नुहुन्छ। सेभमा क्लिक गर्नुहुन्छ भने यस्तो किसिमको इन्टरफेस तपाईको अगाडि आउँछ र यहाँनिर सेभमा क्लिक गर्नुहुन्छ भने तपाईको जुन भिडियो छ त्यो चाहिँ ट्रिम भएर सेभ हुन्छ। उदाहरणको लागि मानुस कि मलाई भिडियोको बीचको कुनै भागलाई ट्रिम गर्नु छ भने सबभन्दा पहिला यहाँनिर माथि जुन ट्रिमको अप्सन छ यसमा क्लिक गर्छु। त्यसपछि अब कहाँबाट ट्रिम गर्ने त्यो ठाउँमा गएर यो कर्सरलाई राख्छु। त्यसपछि तल यहाँनिर स्प्लिटको अप्सन दिएको छ, स्प्लिटमा क्लिक गर्छु। अब भिडियोको कति मिनेट वा कति सेकेन्ड ट्रिम गर्नु छ त्यो चाहिँ यहाँबाट सिलेक्ट गर्छु। त्यसपछि यो सिलेक्ट गरेको जुन कालो भाग छ त्यो चाहिँ तपाईको ट्रिम भएर डिलिट हुन्छ र यसलाई तपाई प्रिभ्यूजमा क्लिक गरेर हेर्न पनि सक्नुहुन्छ। र ट्रिम गरेर भिडियो सेभ गर्नको लागि सिम्पली माथि यहाँनिर सेभको अप्सन छ, सेभमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँबाट सेभमा क्लिक गर्नुहुन्छ भने सेभ हुन्छ। र यहाँनिर केही जान्नु पर्ने कुराहरू छ।
यहाँनिर माथि लेखिएको छ इट माइट टेक अ फ्यु आवर्स फर योर चेन्जेस टु एप्ले ड्युरिङ दैट टाइम भनिएको छ। तपाई आफ्नो भिडियोमा जुन चेन्जेस गर्नु भएको छ, जुन एडिटिङ गर्नु भएको छ, त्यो एप्ले हुनको लागि केही घण्टासम्म लाग्न सक्छ। तबसम्म चाहिँ तपाईको जुन पुरानो भिडियो हुन्छ त्यही नै शो हुन्छ भ्युअरलाई। साथीहरु अब यसलाई सेभ गर्नको लागि सिम्पली यहाँनिर सेभमा क्लिक गर्नुहुन्छ भने तपाईको भिडियोमा जुन एडिटिङ गर्नु भएको छ त्यो एडिटिङ भएर केही घण्टा पछि चाहिँ एप्ले भएर सेभ हुन्छ तपाईको भिडियोमा। साथीहरु मान्नुस् कि तपाईको जुन युट्युब भिडियो छ त्यो भिडियोको ब्याकग्राउन्डमा कुनै म्युजिक या सङ राख्नु भएको छ र त्यो म्युजिक वा सङ चाहिँ कपिराइटेड हो र त्यो म्युजिक वा सङमा चाहिँ कुनै कपिराइट क्लेम आएको छ भने तपाईको त्यो भिडियोलाई युट्युबबाट डिलिटै नगरिकन त्यो भिडियोको ब्याकग्राउन्ड म्युजिक वा सङलाई चेन्ज गर्न सक्नुहुन्छ। तपाईको भिडियोको ब्याकग्राउन्डको म्युजिक वा सङलाई चेन्ज गर्नको लागि सिम्पली यहाँनिर एउटा अप्सन तपाई हेर्न सक्नुहुन्छ एडियो भनेर। साथीहरु यहाँनिर जुन प्लसको अप्सन छ यसमा तपाई क्लिक गर्नुहुन्छ भने अब यहाँनिर माथि तपाई हेर्न सक्नुहुन्छ फ्री म्युजिक भनेर। तल चाहिँ धेरै म्युजिकहरु तपाईलाई शो हुन्छ र यहाँबाट तपाईलाई जुन म्युजिक मन पर्छ त्यो म्युजिक तपाई आफ्नो भिडियोमा राख्न सक्नुहुन्छ। वा यहाँबाट मन परेन भने यहाँनिर माथि एउटा अप्सन तपाई हेर्न सक्नुहुन्छ एडियो लाइब्रेरी भनेर। यसमा क्लिक गर्नुहुन्छ भने यहाँ पनि तपाईलाई कपिराइट फ्री म्युजिकहरु शो हुन्छ। यहाँबाट तपाईलाई जुन म्युजिक मन पर्छ त्यो चाहिँ तपाई आफ्नो भिडियोमा लगाउन सक्नुहुन्छ। तपाईको भिडियोमा चाहिँ कपिराइट क्लेम वा कपिराइट स्ट्राइक चाहिँ आउँदैन। साथीहरु यसलाई पहिला म बन्द गर्दिन्छु। त्यसपछि साथीहरु जस्तै कि अब यहाँनिर जुन म्युजिक शो भएको छ यो म्युजिक मध्ये कुनै पनि म्युजिक तपाई आफ्नो भिडियोमा लगाउन चाहनुहुन्छ वा त्यो भन्दा पहिला चाहिँ तपाई प्ले गरेर सुन्न चाहनुहुन्छ भने यहाँनिर जुन प्लेको अप्सन छ यो प्लेको अप्सनमा तपाई क्लिक गर्नुहुन्छ भने म्युजिक प्ले हुन्छ र तपाई म्युजिक कस्तो छ भने सुन्न सक्नुहुन्छ र त्यसपछि तपाई आफ्नो भिडियोमा लगाउन सक्नुहुन्छ। साथीहरु एउटा म्युजिकलाई म चाहिँ यहाँनिर प्ले गर्छु। जस्तै यो म्युजिक मन परेन भने तपाई अर्को म्युजिकलाई पनि प्ले गरेर यसरी नै सुन्न सक्नुहुन्छ। उदाहरणको लागि मलाई यो म्युजिक मन पर्यो र यो म्युजिक मलाई भिडियोको ब्याकग्राउन्डमा लगाउनु छ भने यहाँनिर एउटा एड भनेर अप्सन दिएको छ। तपाई यो एडको अप्सनमा क्लिक गर्नुहुन्छ भने यो म्युजिक चाहिँ तपाईको भिडियोमा चाहिँ एड हुन्छ र केही बेर यहाँनिर प्रोसेसिङ हुन्छ। धेरै बेर त लाग्दैन, 20 देखि 30 सेकेन्डसम्म प्रोसेसिङ हुन्छ र यो म्युजिक तपाईको भिडियोमा सक्सेसफुली एड हुन्छ। म्युजिक चाहिँ भिडियोमा एड भइसकेको छ र अब म तपाईहरुलाई यसलाई प्ले गरेर सुनाउँछु। साथीहरु जुन मेरो भिडियोमा मेरो भोइस छ त्यो चाहिँ पुरै म्युट भइसकेको छ र यहाँनिर जुन म्युजिक लगाएको छु त्यो म्युजिकको साउन्ड मात्रै आइराखेको छ। यदि तपाईको भिडियोमा तपाईको भोइस छैन भने तपाई फुल साउन्डमा राख्न सक्नुहुन्छ र यदि तपाईको भिडियोमा म जस्तै ब्याकग्राउन्डमा भोइस पनि छ र तपाई भोइस पनि सुनाउन चाहनुहुन्छ भने त्यसको लागि तपाई चाहिँ ब्याकग्राउन्ड म्युजिकको भोल्युमलाई तपाई कम गर्न सक्नुहुन्छ र त्यसको लागि यहाँनिर तल एउटा अप्सन दिएको हुन्छ एडजस्ट मिक्स लेभल भनेर र यसमा तपाई क्लिक गर्नुहुन्छ भने यहाँबाट तपाईको जुन भिडियोको ब्याकग्राउन्ड म्युजिक लगाउनु भएको छ त्यसको साउन्ड चाहिँ तपाई आफ्नो इच्छा अनुसारको कम र धेरै गर्न सक्नुहुन्छ र त्यसपछि फेरि तपाईको जुन प्रोसेसिङ हुन्छ त्यो चाहिँ 10-20 सेकेन्डको लागि हुन्छ र त्यसपछि तपाईको जुन यो भोल्युम छ त्यो चाहिँ म्युजिकको कम हुन्छ। अब फेरि म तपाईहरुलाई प्ले गरेर सुनाउँछु। साथीहरु भिडियोमा चाहिँ अझै पनि म्युजिकको जुन साउन्ड छ भोल्युम छ त्यो चाहिँ धेरै छ र अझै एडजस्ट गर्न चाहनुहुन्छ भने फेरि अघिको जस्तै एडजस्ट गर्न सक्नुहुन्छ। म चाहिँ गर्दिन किनभने भिडियो चाहिँ धेरै लामो हुन्छ र तपाईहरु बुझ्नुभयो त्यति नै काफी छ। र साथीहरु तपाई यो म्युजिकलाई ट्रिम पनि गर्न सक्नुहुन्छ। म्युजिक तपाई स्टार्टिङबाट नराखेर तपाई अब 2-4 सेकेन्ड पछि राख्न चाहनुहुन्छ भने त्यो पनि यहाँबाट गर्न सक्नुहुन्छ ट्रिम गरेर। भिडियोमा म्युजिक एड गरिसकेपछि मानुस कि त्यो म्युजिक यदि तपाईलाई मन परेन भने तपाई त्यो म्युजिकलाई रिमुभ गर्न चाहनुहुन्छ भने यहाँबाट तपाई रिमुभ गर्न सक्नुहुन्छ र फेरि तपाई अर्को म्युजिक एड गर्न सक्नुहुन्छ। र ब्याकग्राउन्ड म्युजिक भिडियोमा एड गरिसकेपछि अब तपाई यो भिडियोलाई सेभ गर्नको लागि यहाँनिर माथि जुन सेभको अप्सन छ यसमा क्लिक गर्नुहुन्छ र फेरि यहाँनिर तल जुन अघिको जस्तै सेभमा क्लिक गर्नुहुन्छ भने तपाईको भिडियोमा यो ब्याकग्राउन्ड म्युजिक चाहिँ एड हुन्छ। यसलाई म चाहिँ क्यान्सल गर्दिन्छु, तपाईहरु चाहिँ सेभ गर्नु होला। साथीहरु अब कुरा गरौँ ब्लरको। कहिलेकाहीँ के हुन्छ भने हामी आफ्नो भिडियोलाई एडिट गर्ने बेलामा
हाम्रो ध्यान जाँदैन कुनै यस्तो कुरा हुन्छ जसलाई हामीले ब्लर गर्नुपर्ने हुन्छ भिडियोमा र पछि चाहिँ हामीलाई थाहा हुन्छ भिडियो अपलोड गरिसकेपछि कि हाम्रो भिडियोमा यस्तो कुरा थियो जसलाई चाहिँ हामीले ब्लर गर्नुपर्ने थियो अथवा कुनै कपिराइटेड लोगो या कुनै फोटो या कुनै पनि कुरा छ जुन चाहिँ हाम्रो भिडियोमा देखिएको छ जसले गर्दाखेरि हाम्रो भिडियोमा कपिराइट क्लेम आइदिन्छ त्यस्तो कुराहरूलाई तपाई चाहिँ YT स्टुडियो भित्र तपाईको भिडियोमा देखिएको अनवान्टेड कुराहरूलाई ब्लर गर्न सक्नुहुन्छ भिडियोलाई डिलिट गर्नु पर्दैन तपाईको भिडियोमा देखिएको अनवान्टेड कुराहरूलाई ब्लर गर्नको लागि यहाँनिर सिम्पली तल हेर्नुहुन्छ भने यहाँनिर लेखिएको छ ब्लर पार्ट्स अफ योर भिडियो भनिएको छ र यहाँ साइडमा पनि ब्लरको अप्सन दिएको छ र यहाँनिर एड ब्लरको पनि अप्सन दिएको छ प्लसमा तपाई क्लिक गर्नुहुन्छ भने यहाँनिर दुईटा अप्सन पाउनुहुन्छ फेस ब्लर र कस्टम ब्लरको र यहाँनिर दिएको अप्सनमा पनि क्लिक गर्नुहुन्छ भने यहाँनिर पनि सेम अप्सन पाउनुहुन्छ फेस ब्लर र कस्टम ब्लरको फेस ब्लरमा तपाई क्लिक गर्नुहुन्छ भने तपाईको भिडियोमा देखिएको जति पनि मान्छेहरुको फेस छ सबैलाई डिटेक्ट गर्छ र तपाई जसको फेसलाई ब्लर गर्न चाहनुहुन्छ आफ्नो भिडियो भित्र त्यो मान्छेको फेसलाई सिलेक्ट गर्नुहुन्छ भने तपाईको भिडियोमा जहाँ जहाँ देखिएको छ त्यो मान्छे फुल भिडियोमा त्यो मान्छेको फेसलाई ब्लर गर्दिन्छ यो भिडियो भित्र चाहिँ मेरो मात्रै फेस छ सो यहाँनिर एकजनाको मात्रै फेस शो भएको छ यदि तपाईको भिडियोमा एक भन्दा धेरै मान्छेको फेस छ भने यहाँनिर सबैको फेस डिटेक्ट गरेर शो गर्छ साथीहरु उदाहरणको लागि मेरो फेसलाई सिलेक्ट गर्छु यहाँनिर फेस सिलेक्ट गरिसकेपछि अब यहाँनिर एप्लेमा तपाई क्लिक गर्नुहुन्छ भने तपाई हेर्न सक्नुहुन्छ यहाँनिर मेरो फेसमा चाहिँ ब्लर आइसकेको छ र यसलाई तपाई चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ सानो ठुलो गर्न सक्नुहुन्छ र त्यसपछि यहाँनिर टाइम पनि दिएको छ तपाई कति मिनेट देखि कति मिनेटसम्म मान्छेको फेस ब्लर गर्न चाहनुहुन्छ त्यो यदि तपाई चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट तपाई चेन्ज पनि गर्न सक्नुहुन्छ र साथीहरु अब म तपाईहरुलाई यो भिडियोलाई प्ले गरेर देखाउँछु र यहाँनिर तपाई हेर्नु होला मेरो फेस जता जता मुभ गर्छ यो जुन ब्लरी इफेक्ट छ त्यो पनि मेरो फेस सँगसँगै मुभ गर्छ YT स्टुडियोको यो टुल्स चाहिँ ब्लग भिडियो बनाउनेहरुको लागि चाहिँ एकदमै युजफुल हुन्छ किनभने ब्लग भिडियो बनाउनेहरुको भिडियोमा चाहिँ प्राय सो अनवान्टेड फेसहरु आइ नै हाल्छ र उहाँहरु चाह्यो भने यो टुल्सको मद्दतबाट सजिलै भिडियोमा देखिएको अनवान्टेड फेसहरुलाई चाहिँ ब्लर गर्न सक्नुहुन्छ साथीहरु यो भयो फेस ब्लर अब कुरा गरौँ कस्टम ब्लरको सबभन्दा पहिला चाहिँ यो फेस ब्लरलाई डिलिट गर्छु त्यसपछि अब तपाई कस्टम ब्लरको टुल्सबाट के गर्न सक्नुहुन्छ भने सबभन्दा पहिला यहाँनिर कस्टम ब्लर सिलेक्ट गर्छु त्यसपछि यहाँनिर माथि आउनुहुन्छ भने यहाँनिर धेरै अप्सनहरु पाउनुहुन्छ र यो अप्सनहरुको मद्दतले तपाई ब्लरलाई चाहिँ फुल कस्टमाइज गर्न सक्नुहुन्छ फेस ब्लर जस्तै यहाँ पनि टाइम दिएको छ तपाई आफ्नो भिडियोमा कुनै पनि कुरालाई चाहिँ ब्लर गर्दै हुनुहुन्छ भने तपाई फुल भिडियोमा ब्लर गर्न चाहनुहुन्छ कि तपाई टाइम अनुसार कति मिनेट देखि कति मिनेटसम्म गर्न चाहनुहुन्छ त्यो पनि यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ त्यसपछि ब्लरको आकार पनि यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ रेक्टेंगल र ओभल यानी कि सर्कलमा दिएको छ र यसलाई तपाई मुभ पनि गर्न सक्नुहुन्छ जुन ब्लर इफेक्ट छ यसलाई चाहिँ तपाई आफ्नो भिडियो भरिमा चाहिँ तपाई जहाँ तपाईलाई ब्लर गर्नु छ त्यो ठाउँमा यसलाई मुभ गर्न सक्नुहुन्छ र ब्लर इफेक्टको आकारलाई तपाई सानो ठुलो पनि गर्न सक्नुहुन्छ र ब्लर इफेक्टको जुन रेक्टेंगल छ त्यो मन परेन भने ओभल यानी कि सर्कल सिलेक्ट गर्न सक्नुहुन्छ र यसको आकारलाई पनि तपाई सानो ठुलो गर्न सक्नुहुन्छ र मुभ पनि गर्न सक्नुहुन्छ त्यसपछि अब यहाँनिर अरु अप्सनहरु दिएको छ जसमध्ये रहेको छ ट्र्याक अब्जेक्टको तपाई आफ्नो भिडियोमा कुनै पनि कुरालाई ब्लर गर्न चाहनुहुन्छ र ट्र्याक अब्जेक्ट सिलेक्ट गर्नुहुन्छ भने त्यो कुरा जता जता मुभ गर्छ त्यो सँगै यो ब्लरी इफेक्ट पनि मुभ गर्छ त्यसपछि यहाँनिर अर्को अप्सन रहेको छ फिक्स ब्लर पोजिसनको यो अप्सन सिलेक्ट गर्नुहुन्छ भने तपाईको भिडियोमा कुनै एक ठाउँमा यो ब्लरी जुन इफेक्ट छ त्यसलाई राखदिनुहुन्छ भने त्यही ठाउँमा तपाईको ब्लर इफेक्ट एकै ठाउँमा रहन्छ यो मुभ गर्दैन र ब्लर इफेक्ट तपाई आफ्नो भिडियोमा एड गर्नुहुन्छ भने यहाँनिर तपाईको फुल भिडियोमा चाहिँ त्यो इफेक्ट एड भएको हुन्छ र यसलाई चाहिँ तपाई लिमिटेड टाइममा राख्नको लागि यहाँबाट तपाई टाइम पनि मिलाउन सक्नुहुन्छ कति मिनेट या कति सेकेन्ड देखि कति सेकेन्डसम्म राख्ने र यहाँनिर तल पनि अप्सन दिएको हुन्छ यसलाई तपाई ट्रिम गर्न सक्नुहुन्छ र तपाई लिमिटेड टाइममा राख्न चाहनुहुन्छ भने ब्लर इफेक्टलाई भने यहाँबाट पनि तपाई त्यो कामहरु
कुराहरु गर्न सक्नुहुन्छ र एकैचोटी तपाई आफ्नो भिडियोमा दुई ठाउँमा चाहिँ ब्लर गर्न चाहनुहुन्छ भने यहाँनिर प्लसमा क्लिक गरेर तपाई चाहिँ थप ब्लरी इफेक्ट भिडियोमा एड गर्न सक्नुहुन्छ र यसलाई तपाई आफ्नो इच्छा अनुसारको ठाउँमा राख्न सक्नुहुन्छ। साथीहरु यसरी नै तपाईको भिडियोमा चाहिँ मिस्टेकली कुनै पनि अनवान्टेड कुराहरु देखिएको छ भने YT स्टुडियो बाटै तपाई चाहिँ आफ्नो भिडियोमा भएको त्यस्तो कुराहरुलाई चाहिँ ब्लर गर्न सक्नुहुन्छ र भिडियो एडिट गरिसकेपछि यसलाई सेभ गर्नको लागि यहाँनिर सेभको अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि अब यहाँनिर सेभमा क्लिक गर्नुहुन्छ भने यो जुन एडिट गर्नु भएको छ तपाईको भिडियोमा चेन्जेस गर्नु भएको छ त्यो चाहिँ 1-2 घण्टा भित्र चाहिँ एप्ले भइहाल्छ। यसलाई चाहिँ म यहाँबाट क्यान्सल गर्दिन्छु तर तपाईहरु चाहिँ सेभमा क्लिक गर्नु होला। आशा गर्छु भिडियोबाट तपाईहरुलाई पक्कै पनि हेल्प भएको होला। साथीहरु भिडियो लाइक र शेयर गर्नुहोस् र तपाईको मनमा लागेको कुनै पनि प्रश्न अथवा जिज्ञासाहरु छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् र यस्तै भिडियोहरु अझै हेर्नको लागि हाम्रो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर बेललाई चाहिँ अन गर्नुहोस्। ल त साथीहरु आजलाई यति नै, म फेरि पनि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरु, टेक केयर एन्ड जय नेपाल।